दुई हजार बहत्तरको भूकम्पमा बल्खुबाट विस्थापित भएको एमाले आठ वर्षसम्म पनि आफ्नो कार्यालय शिलान्यास गर्न सकेको छैन चौसठी जिल्लामा आफ्नै कार्यालय भएको एमाले केन्द्रीय कार्यालय भने भाडामा चलाउँदै आएको छ भूकम्पपछि पासाङ लामो प्रतिष्ठानको भवन कानुन विपरीत भाडामा लिएर विवादमा आएको एमाले फेरि विवादित रूपमा कार्यालय सार्दैछ सरकारले एउटा प्रयोजनका लागि अर्कै संस्थालाई उपलब्ध गराएको जग्गा एमाले आफ्नो कार्यालयका लागि कब्जा का गर्न लागेपछि विवाद सृजना भएको छ दुई हजार बहत्तर वैशाखको भूकम्पमा बल्खुस्थित पार्टी मुख्यालय क्षतिग्रस्त भएपछि एमाले धुम्बाईस्थित पासाङ लामो स्मृति प्रतिष्ठानको दुई तले भवनमा सरेको थियो तत्कालीन एमाले अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको सरकारले दुई हजार एकाउन्नमा त्यो जग्गा प्रतिष्ठानलाई भोगाधिकार गर्न दिएको थियो तर एमाले मासिक दुई लाख पचास हजार भाडा तिर्ने गरी प्रतिष्ठानसँग कार्यालय प्रयोजनका लागि लियो कानुन विपरीत भाडामा लिएको विषयलाई लिएर एमालेको आलोचना भयो दुई हजार सतहत्तर वैशाख एक गते एमाले मुख्यालय थापाथली स्थित एक व्यवसायीको घरमा सारिएपछि त्यो प्रकरण त्यत्तिकै सेलायो एमाले वैशाख नौ गते आफ्नो कार्यालय थापाथलीबाट चियासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सार्दैछ एक त प्रतिष्ठानले सरकारबाट पाएको जग्गा लिज दर्तामा परिणत भएको कागजबाट खुल्दैन लिज सम्बन्धी कार्यविधि दुई हजार एकात्तर अनुसार भोगाधिकार प्राप्त सार्वजनिक जग्गा छ महिनाभित्र लिज दर्तामा परिणत भइसक्नुपर्छ लिज दर्ता भएको अवस्थामा पनि प्रतिष्ठानले भाडामा लगाउन पाउँदैन सरकारी जग्गा दर्ता तथा लिज सम्बन्धी कार्यविधि दुई हजार एकात्तरले सरकारी जग्गा तेस्रो पक्षलाई भाडामा लगाउन निषेध गरेको छ यसको कार्यान्वयन गर्न छोडेर एमाले आफै एकपछि अर्को गरी उल्लङ्घनमा सहभागी भइरहेको छ सार्वजनिक ओहदामा रहने व्यक्तिहरू विशेष त राजनीतिक राजनीतिक कार्यकर्का कार्यकर्ताहरू उहाँहरूले चाहिँ ठुलो प्रतिष्ठान अथवा कुनै व्यक्ति प्रतिष्ठित व्यक्तिको नाउँमा प्रतिष्ठान खोल्ने र चाहिँ एउटा काम गर्छु भन्ने र अर्को प्रयोजनको लागि त्यसलाई उपयोग गर्ने भाडामा लगाउने वा राजनीतिक प्रकृतिको कामहरू गर्ने वा व्यापारिक प्रकृतिको कामहरू गर्ने गरिरहनु भएको छ यो चाहिँ तपाईँको कानुन कार्यान्वयन गर्ने कानुन निर्माताहरूबाट कानुनको चाहिँ कार्यान्वयन गर्ने व्यक्तिहरूबाट कानुनप्रति गरेको उपेक्षा अतिक्रमण भन्छु मैले एमालेका तत्कालीन नेता तुलसीलाल अमात्य दिवंगत भएपछि एमाले प्रतिष्ठान खडा गरेको हो शेरबहादुर देववा दोस्रो पटक प्रधानमन्त्री भएका बेला च्यासलको यो जग्गाको भोगाधिकार प्रतिष्ठानले प्राप्त गरेको थियो त्यति बेला प्रतिष्ठानको अध्यक्ष माधव कुमार नेपाल थिए पछि केशव बडाल अध्यक्ष भएका बेला भारतीय दूतावासको अढाई करोड रुपैयाँ सहयोगमा भवन बनाइयो यो भवन एमाले मासिक चार लाख रुपैयाँ तिर्ने गरी पाँच वर्षका लागि भाडामा लिएको हो यो विषयलाई लिएर प्रतिष्ठानकै सदस्यबिच मतान्तर छ तुलसीलालकै परिवार सहमत छैन उनकी छोरीले संस्थाको नाममा पत्र लेखेर असहमति व्यक्त गरेकी छन् त्यसको संस्थापक केन्द्रीय कार्य समितिको सदस्य हो आजसम्म नवरत रूपमा छँदैछु तर मलाई पनि जानकारी भएन यो निर्णय गर्दाखेरि सबैसँग छलफल गरेर गरेको जस्तो लाग्दैन गरिएको छैन तर उहाँहरूले केही साथीहरू त्यहाँका पदाधिकारीहरूले निर्णय गरेर पछि केन्द्रीय कार्य समितिमा चाहिँ ल्याउनु भएको छ र त्यसमा चाहिँ नि व्यापक असन्तुष्टि उहाँको परिवारबाट पनि आएको छ उहाँहरूले लेखेर पनि दिनुभएको छ हिमालय अहिलेको कार्यालयका घरधनीसँग विवाद भएपछि च्यासल सहर लागेको हो वैशाख नौमा सार्न लागि पनि शेरबहादुर तामाङ कार्यालय सचिव रहेकै बेला मङ्सिर अघि नै भाडा सम्झौता भएको हो मुलुकभर तिन सय पैँतालिस किता जग्गा व्यक्ति र सङ्घ संस्थाले लिजमा लिएको सरकारी अभिलेख छ तीमध्ये अधिकांश सरकारी जग्गा यसै गरी दुरुपयोग भएका छन् म करिब पौने चार सय जति किता छ भन्छु म सचिव हुनुभन्दा अगाडि तिन सय बयालिस किता जग्गा चाहिँ विभिन्न प्रतिष्ठान सङ्घ संस्था व्यक्ति समुदायलाई हस्तान्तरण गरिएको भोगाधिकारको लागि हस्तान्तरण गरिएको देखिन्छ अब यो भोगाधिकारको नीति नभइसके पछाडि चाहिँ कानुन पनि छैन नीति पनि नभइसकेपछि हामीले लिज तथा सरकारी जग्गा सार्वजनिक जग्गा चाहिँ यो दर्ता गर्ने नयाँ नीति लिएर आयौँ त्यो नीति लिएर आइसकेपछि त्यसको आधारमा चाहिँ हामीले यसलाई लिजमा कन्भर्ट गर्न आऊ है तिमी पहिलाको अवस्थामा रहन पाउँदैनौ भन्दाखेरि त्यसलाई पनि सबैले अटेर गरिरहनु भएको छ दुई दुछा। हजार बहत्तर वैशाखको भूकम्पमा बल्खुबाट विस्थापित भएको नेकपा एमाले आठ वर्षसम्म आफ्नो कार्यालय भवन शिलान्याससम्म गर्न सकेको छैन चौसठी जिल्लामा कार्यालय भएको नेकपा एमाले आफ्नो मुख्यालय नबनाई भाडाको घरमा कार्यालय बनाउने प्रयोजनका लागि सरिरहँदा ऊ निकै विवादित पनि बनिरहेको छ सा। क्यामेरामा साधुराम लामिछानेका साथ अक्षरका ग्यालेक्सी फोके ललितपुर यसैबीच हामीले तुलसीलाल स्मृति प्रतिष्ठानलाई उपलब्ध गराएको सरकारी जग्गा कानुन विपरीत किन भाडामा लिएको भनेर नेकपा एमालेका कार्यालय सचिव भीष्म अधिकारीलाई सोधेका छौँ तुलसीलाल जो हुनुहुन्थ्यो हाम्रो पार्टीको अथवा यो वामपन्थी आन्दोलनको एउटा अत्यन्तै महत्त्वपूर्ण र महासचिव भइसक्नु भएको व्यक्तित्व हो हामीले त्यहाँ सर्ने क्रममा त्यो भवनलाई धेरै रूपमा रिनोभेसन गरेका छौँ धेरै आकर्षक पनि बनाएका छौँ धेरै मिहिनेत गरेर त्यहाँ धेरै सभा हलहरू पनि निर्माण गरेका छौँ र कोठाहरूलाई पनि व्यवस्थित गरेका छौँ र हामी त्यहाँ जबरजस्ती रूपमा नभइकन त्यहाँको बोर्डले निर्णय गरे बमोजिम हामी केही समयको लागि नियमित रूपमा पैसा तिरेर उहाँहरूको लागि चाहिँ हामी केही सहयोग गरेर हामी त्यहाँ गएका हौँ त्यो भएको हुनाले हामीले अब कानुनी रूपले त्यसरी पार्टीले कुनै प्रेसर गरेर गरेका कुराहरू होइन होइन मूल रूपमा प्रतिष्ठान आफैमा पनि तुलसीलालको जुन स्मृतिलाई चिरस्थायी बनाउने हो तुलसीलालले गर्नुभएका हाम्रो समाजलाई दिनुभएको देनमा हाम्रो देशलाई दिनुभएको राजनीतिक कुराहरूमा प्रतिष्ठानले जुन नियमित काम गरिराखेको हो हामी पनि राजनीतिक नै पार्टी भएको र चाहिँ त्यही पार्टीको विरासतको रूपमा उहाँले नै निर्माण गर्नुभएको पार्टीका पार्टी भएको कारणले त्यस्तो हो जस्तो लाग्दैन सरकारी एवं सार्वजनिक जग्गाको संरक्षण र सदुपयोगको दायित्व राजनीतिक दलको पनि हो एउटा प्रयोजनका लागि राज्यबाट पाएको स्रोत साधन अरू नै प्रयोजनमा लगाउनु प्रकारले भ्रष्टाचार नै हो यसमा लिने र दुनै दुवै पक्ष उत्तिकै दोषी छन्